नमस्ते, एकैछिन इच्छा र आवश्यकताका बारे कुरा गरौँ। तपाईँ केटाकेटी लिएर बजारमा जानुभएको छ वा तपाईँसँग अलिकति पैसा आयो, केटाकेटीले बजारमा यो किन्दे ऊ किन्दे भन्लान् वा तपाईँसँग पैसा आयो यो किनौँ ऊ किनौँ जस्तो लाग्ला, यो के गर्ने त, अब के गर्ने भन्दाखेरि कि त तपाईँसँग अत्याधिक पैसा हुनु पर्यो, यदि तपाईँसँग लिमिटेड पैसा छ भने यहाँ दुई चिजको दुविधा भयो, एउटा मनको दुविधा भयो, एउटा बुद्धिको दुविधा भयो। मनले के भन्छ भने इच्छालाई इङ्कित गर्छ, बुद्धिले के गर्छ त आवश्यकतालाई इङ्कित गर्छ। इच्छा भनेको के हो त भन्दा, इच्छा भनेको नभए पनि हुने चिजलाई इच्छा भनिन्छ। आवश्यकता के हो त नभई नहुने चिज। अब उदाहरण हेरौँ, आवश्यकता भनेको हाम्रो आहार, हाम्रो घर भाडा, हाम्रो स्वास्थ्य, यी हाम्रा आवश्यकता हुन् वा आधारभूत लत्ता कपडा। यी हाम्रा आवश्यकता हुन्। इच्छा के हुन् त, घुमघाम गर्न मन लाग्यो, नयाँ मोडेलको मोबाइल किन्न मन लाग्यो, वा मलाई गहना किन्न मन लाग्यो, वा भोज भतेर गर्न मन लाग्यो, यी मेरा इच्छाका कुरा भए। अब आवश्यकता पूर्ति नगरिकन इच्छा पूर्ति गर्न सकिँदैन, तर यसको अर्थ के होइन भने इच्छालाई मारेर बस्नुहोस्। तपाईँलाई यदि इच्छा छ भने पहिला आवश्यकतालाई पूर्ति गर्नुहोस्, आवश्यकतालाई पूर्ति गरिसकेपछि अनि बल्ल इच्छातिर लाग्नुहोला, नभए दुःखले आर्जन गरेको पैसा त्यसै नासिन्छ र दुःख पाइन्छ, ऋणमा पनि डुबिन्छ। यी र यस्तै कुरामा अरू जानकारी चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा शुभयात्रा एप्लिकेसन डाउनलोड गरेर अरू पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।